हिजोको होमवर्कको सोल्युसन हेर्दै गरौँ त्यतिन्जेल आउला कि हिजो एउटा क्वेसन दिएको थियो मैले example 7 design a TM that acts as a copying machine भनेर भनेको थियो है सो यसको लागि चाहिँ हाम्रो एक्जाम्पल चाहिँ के थियो भने सो हाम्रो यदि इनपुट चाहिँ #10# हो भने चाहिँ आउटपुटमा चाहिँ के आउनु पर्यो त #10#10#। सो यही इनपुटलाई चाहिँ नि के गर्नु पर्यो कपी गर्नु पर्यो है यसको लागि चाहिँ हामीलाई सोल्युसन गराऊ भनेर भनेको थियो और यसको फर्म के भयो त मसँग यदि #w# छ भने यो इनपुट हो भने आउटपुटमा के आउनु पर्यो त #w#w# आउनु पर्यो है सो यसमा पनि हिजोकै कन्सेप्ट भयो हामीले के गर्नुपर्ने छ त अगाडिको दुईटा इनपुटलाई त जस्ताको तस्तै राइट गर्नु नै पर्नेछ सँगसँगै पछाडि जस्तै मेरो अब इनपुट टेपमा इनिशियली बिफोर प्रोसेसिङ चाहिँ 1 0 अनि लिडिङमा पनि ट्रेलिङमा पनि छ भने आफ्टर प्रोसेसिङ चाहिँ नै हाम्रो के हुनु पर्यो त अगाडिको लिडिङमा केही चेन्ज हुने भएन 1 0 एज इट इज हुने भयो ट्रेलिङमा चाहिँ पहिलो चाहिँ एज इट इज हुने भयो त्यसपछि पनि त अरू यहाँ मल्टिपल ह्यासेसहरू हुन्छन् भने त्यसपछिको चाहिँ फेरि के हुनु पर्यो 1 र 0 मा कन्भर्ट हुनु पर्यो अनि यो 1 र 0 पछि पनि ट्रेलिङमा नै आउनु पर्यो है यस्तो छ सिचुएसन सो हिजोको कन्सेप्टमा चाहिँ के थियो हामीले हाम्रो भ्यालिड इनपुटलाई जस्तोको तस्तै लेखेका थियौँ भ्यालिड इनपुट सकिने बित्तिकैको ह्यासलाई चाहिँ हामीले के गरेका थियौँ इनपुटको रिभर्स गराएको थियो सो 0 मा एन्ड हुन्छ भने 0 मा एन्ड हुने बित्तिकैको ह्यासलाई हामीले 0 राइट गराएको थियौँ र त्यसपछिको ह्यासलाई 1 राइट गराएको थियौँ हिजोको एक्जाम्पलमा अब आजको एक्जाम्पलमा चाहिँ के गर्नुपर्ने छ त 1 र 0 त राइट गर्नै पर्यो त्यो बाहेक पहिलो ह्यासलाई एज इट इज छोड्नु पर्यो त्यसपछिको दुईटा ह्यासहरूलाई चाहिँ के गर्नु पर्यो त 1 र 0 मा कन्भर्ट गर्नु पर्यो अब हिजो चाहिँ जुनमा एन्ड हुन्छ त्यही सिम्बलबाट राइट गर्न स्टार्ट हुन्थ्यो आज चाहिँ फेरि त्यो केस छैन जुन सिम्बलमा एन्ड भएको छ त्यो सिम्बलमा स्टार्ट हुँदैन है सो यो कुरालाई ध्यानमा राखेर चाहिँ हामीले डिजाइन गर्नु पर्यो सो म पहिला डायग्राम बनाउँछु त्यसपछि चाहिँ नै अनि डिजाइन बुझाउँला है सो यो सार्ने बेलामा चाहिँ केयरफुल भएर सारो पहिला सबैजनाले
भोइस आइसक्यो? सक्यो म्याम। सो अब क्वेसनमा तिमीले हेऱ्यौ भनेदेखि हामीले अघि नै प्याटर्न के भनेको छ, फर्स्टको ह्यास एज इट इज हुनु पर्यो, 1 एज इट इज हुनु पर्यो, 0 एज इट इज हुनु पर्यो, अनि यो ह्यास एज इट इज हुनु पर्यो हो। सो 4वटासम्मको जुन यो कार्डिनालिटी छ त्यहाँसम्म भ्यालु सेम हुनु पर्यो। त्यसपछि चाहिँ 5th पोजिसनबाट चाहिँ हामीले राइट गर्न स्टार्ट गर्नु पर्यो है। सो त्यही कन्सेप्ट चाहिँ नि हामीले यहाँ लगाएको छ। हुन त यहाँ पनि अब रिड गरेपछि जे सिम्बल हो त्यसले नै रिप्लेस गरियो होइन, भने यतापट्टि चाहिँ ह्यासलाई 1ले रिप्लेस गरियो, सबैतिर राइट त गर्ने भइ नै हाल्यो होइन। सो त्यही कन्सेप्ट लगाएर चाहिँ के गरेको छ हामीले, स्टेट पनि त्यतिवटा नै राखेको छ है। सो फर्स्टको ह्यासलाई एज इट इजै राख्नु पर्यो। अब अहिले हामीले रिड गर्न चाहिँ टुवर्ड्स द राइट एन्डबाट चाहिँ रिड गर्न सुरु गरिरहेछ। सो मैले टुवर्ड्स द राइट एन्डबाट रिड गर्न सुरु गरेँ भने मेरो डब्लु भनेको 10 हो होइन, भ्यालिड इनपुट त 10 हो भने चाहिँ यहाँबाट मैले रिड गर्न स्टार्ट गर्छु। सो के गरिरहेछ, यो क्यु नट भन्ने स्टेटमा हेर त, ह्यास बाहेकको जे सिम्बल आउँछ त्यसलाई त्यसैले रिप्लेस गरेर लेफ्टतिर जाऊ भनेको छ। सो 0 आयो भने 0लाई 0ले नै रिप्लेस गर, त्यसपछि लेफ्टमा जाऊ, 1 आयो भने 1ले नै रिप्लेस गर, फेरि लेफ्टमा जाऊ, ह्यास आयो भने ह्यासले नै रिप्लेस गर्ने है। यहाँसम्म ह्यास आयो भने ह्यासले नै रिप्लेस गर्ने अनि मात्रै राइटतिर लाग्ने भनेको छ। सो हामीले चाहिँ रिड गर्ने चाहिँ सबैभन्दा लेफ्ट मोस्ट एन्डबाट, सरी राइट मोस्ट एन्डबाट सुरु गरेर लेफ्टतिर जान्छौँ अनि लेफ्टबाट फेरि अगाडि बढ्छौँ। सो अगाडि बढ्ने केसमा चाहिँ के भएको छ भनेदेखि यो भनेको के भयो त, यहाँबाट रिड गर्न 0बाट रिड गर्न सुरु भयो, 0लाई 0ले नै रिप्लेस गर्यो, फेरि लेफ्टतिर गयो, 1लाई 1ले नै रिप्लेस गर्यो, अनि फेरि लेफ्टतिर गयो, अनि ह्यास आएपछि चाहिँ ह्यासलाई रिप्लेस गरेर अनि राइटतिर लाग्नु पर्यो हो। यति गरिसक्दाखेरि चाहिँ हामी Q1 भन्ने स्टेटमा आइपुग्छौँ। ठिक छ। त्यसपछि चाहिँ Q1 भन्ने स्टेटमा चाहिँ अनि पहिलो इनपुट राइटतिरको इनपुट 1 रिड गर्दाखेरि चाहिँ हामी 1लाई एले रिप्लेस गर्ने रे हो। त्यसपछि फेरि फर्दर राइटमै जाने रे, राइटमै जाँदाखेरि त्यसपछि डिस्कभर हुन्छ या त 0 या त 1 होइन। अहिले पो हाम्रो 1 0 छ त इनपुट, 1 1 पनि त हुनसक्छ होइन। सो त्यो भएको केसमा के हुने भयो त, चाहे 0 आओस् चाहे 1 आओस्, ह्यासभन्दा बाहेकको सिम्बल भने हाम्रो केसमा 1 0 छ। अहिले 0 आयो भने पनि 0लाई 0ले नै रिप्लेस गरिदेऊ रे, 1 आयो भने पनि 1लाई 1ले नै रिप्लेस गरिदेऊ रे। सो यो पोजिसनमा पनि के हुने भयो त, अब हामी Q1बाट अघि बढिराख्दा के हुन्छ, 1 चाहिँ एमा चेन्ज हुन्छ हो, 0 चाहिँ नि एज इट इज हुन्छ, र फर्दर राइट ह्यान्ड साइडको इनपुट हामी रिड गर्छौँ। फर्दर राइट ह्यान्ड साइडको इनपुट भनेको के हो, डेफिनेटली ह्यास हो। सो त्यो हो भने पनि ह्यासलाई ह्यासले नै रिप्लेस गरेर, सो ह्यासलाई ह्यासले नै रिप्लेस हुन्छ र फर्दर Q3मा गएपछि मात्रै अनि के हुन्छ त, यहाँसम्म त सेम हो नि। हेर त अगाडिदेखि आउँदाखेरि ह्यास एज इट इज नै गरेछ होइन। यहाँदेखि सुरु गर्छौँ भने 0 0 नै छ, 1 1 नै भयो, ह्यास ह्यास नै भयो। अगाडि मुभ हुँदा 1 चाहिँ नि एमा चेन्ज भयो, 0 एज इट इज भयो, ह्यास ह्यास नै भयो भनेपछि हाम्रो इनपुट टेपमा के छ त, यो पोजिसनमा जे हो त्यो एज इट इज भ्यालु छ, यो पोजिसनको 1 चाहिँ नि एमा चेन्ज भएको छ, यो पोजिसनको 0 एज इट इज छ, यो ह्यास एज इट इज छ भने अब राइटिङ यो पोजिसनबाट सुरु हुनु पर्यो। देयरफोर के गरेछ त, Q3मा पुगिसकेपछि चाहिँ ह्यास बाहेकका सिम्बल आयो भने चाहिँ त्यसैले रिप्लेस गरिदेऊ रे, होइन ह्यास आयो भने चाहिँ ह्यासलाई 1ले चेन्ज गरिदेऊ भन्छ। सो डेफिनेटली यो पोजिसनमा त 1 ह्यास नै आउँछ भने त्यो पोजिसनको ह्यास चाहिँ अब 1मा चेन्ज हुन्छ। सो यहाँ आइपुग्दा चाहिँ पहिलो सिम्बल 1 चाहिँ नि राइट हुने भयो। ठिक। अब यति गरिसके पछाडि चाहिँ अब फेरि फर्केर लेफ्टतिर जाऊ भनेर भन्छ है। भनेको अब चाहिँ हामीले स्टेट चाहिँ नि Q6मा जानु पर्यो, तर इनपुट चाहिँ नि के हुनु पर्यो त, ह्यासको लेफ्ट साइडको रिड गर्नु पर्यो। ह्यासको लेफ्ट साइडको भनेको 0 हुने भयो। अहिलेसम्म हामीले के गर्यौँ, 1 राइट गर्यौँ, ह्यास एज इट इज नै छ। अब ह्यासको 0 लेफ्ट ह्यान्ड साइडकोलाई रिड गर्नु पर्यो अथवा 1 को लेफ्ट ह्यान्ड साइडकोलाई रिड गर्नु पर्यो भनेदेखि चाहिँ के हुनुभयो, 0 हुने भयो। सो Q6मा नि के गर्ने भनेको छ, जे छ त्यसैले रिप्लेस गरिदियो रे। 0 छ भने 0ले नै रिप्लेस गरिदेऊ, 1 छ भने 1ले नै रिप्लेस गरिदेऊ, र जे सिम्बल जेसुकै सिम्बल आए पनि त्यसलाई के हुन्छ त्यसैले रिप्लेस गर्दै जाने र टुवर्ड्स द लेफ्ट मोस्ट एन्डमा पुगिसकेपछि जब ह्यास डिस्कभर हुन्छ भनेको यो सबै रिड गरेर भ्याएर लेफ्ट मोस्ट एन्डमा पुगिसके पछाडि चाहिँ के गर्ने, ह्यासले ह्यासलाई नै रिप्लेस गर्ने अनि फेरि फरवर्ड Q7 तिर जाने। के का लागि त भन्दाखेरि Q7 मा रिच गरे पछाडि चाहिँ के भनेछ, ए छ भने एलाई 1ले रिप्लेस गर्नु पर्यो,
बी छ भने बीलाई 0 ले रिप्लेस गर्नु पर्यो। सो टुवर्ड्स द लेफ्ट मस्ट आए चाहिँ फेरि अगाडि बढ्न पाइयो हो। सो अगाडि बढ्ने क्रममा के हुन्छ, ए चाहिँ नि 1 मा कन्भर्ट हुन्छ हो। 0 त अघिको एज इट इज नै हो, ह्यास पनि एज इट इज नै हो, 1 पनि एज इट इज नै हो। जब हामी यहाँ पुग्छौँ फेरि फर्केर Q1 मा पुगिसके पछाडि चाहिँ यो 0 लाई फेरि अघि माथि के गरियो, यो 1 लाई ए मा कन्भर्ट गरेर अगाडि प्रोसेसिङ गर्दै गर्दै जाँदाखेरि यो पोजिसनको 1 राइट भयो। अब नेक्स्ट हामी के गर्छौँ, यो 0 बाट स्टार्ट गरेर यो 0 लाई फेरि बी मा कन्भर्ट गरेर यसरी नै अगाडि बढ्दै बढ्दै गएर, सो बढ्दै बढ्दै गएर भनेको यसलाई एज इट इज नै लेखिया छ, 0 लाई बी मा कन्भर्ट गरिन्छ। यहाँ आइपुग्दाखेरि ह्यास एज इट के हुन्छ त, तिम्रो ह्यास छ भने ह्यास बाहेक अरू कुनै सिम्बल आछ भने त्यो एज इट इज हुने भयो। ह्यास आएको छ भने पनि ह्यास पनि एज इट इज नै हुने भयो होइन। 1 आएको छ भने 1 पनि एज इट इज नै हुने भयो। त्यसपछि 1 को राइटमा चाहिँ के हुन्छ त, डेफिनेटली अर्को ह्यास हुन्छ। त्यो ह्यासलाई चाहिँ नि केले चेन्ज गर्ने त, 0 ले चेन्ज गर्ने भन्छ। सो यो यहाँ पोजिसनमा आइपुग्दा चाहिँ के हुने भयो त, पछाडिको 0 पनि राइट हुने भयो। पछाडिको 0 राइट भएपछि चाहिँ फेरि त्यही प्रोसिजर Q7 सम्म किन रिच गरिन्छ त, फर्केर फेरि Q1 मा जाने बेलामा अघि लेखेको बी लाई 0 बनाउनको लागि हामी फेरि के गर्छौँ, फर्केर Q1 मा आउँछौँ। त्यसपछि Q1 बाट चाहिँ अगाडि अब फाइनल स्टेटमा जानको लागि चाहिँ Q1 बाट Q8 सम्म जाँदा चाहिँ ह्यासलाई ह्यास नै लेख्ने, 0 आएको छ भने 0 लाई 0 ले नै रिप्लेस गर्ने, 1 आएको छ भने 1 ले नै रिप्लेस गर्ने। एन्ड देन फाइनली जब एन्ड अफ द स्टेटमेन्ट हुन्छ, सबै इनपुटहरू रिड गरेर भ्याइसके पछाडिको ह्यास आएपछि चाहिँ हल्टिङ स्टेटमा जाने। त्यही भएर चाहिँ हामीले इन्टरमिडिएट चाहिँ नै यो के गरेको त भन्दाखेरि इनिसियल स्टेटदेखि चाहिँ तिम्रो Q3 अथवा Q5 सम्म जाँदाखेरि चाहिँ कतिवटा पोजिसन चाहिँ एज इट इज हुनु पर्यो त, एउटा, दुईटा, तीनटा अनि 4वटा पोजिसन चाहिँ एज इट इज हुनुपर्ने भएको भएर चाहिँ 1, 2, 3, 4वटा स्टेटसम्म जाँदा एज इट इज भयो। अनि 5th पोजिसनबाट चाहिँ या त 1 राइट भयो या चाहिँ नि 0 राइट भयो। अब हेर त, इनपुट सुरुमा 1 छ भने 1 को ठाउँमा 1 बाट स्टार्ट भएर एन्ड हुँदाखेरि 1 राइट हुँदो रहेछ, 0 बाट स्टार्ट भएर एन्ड हुँदाखेरि फेरि 0 चाहिँ नि राइट हुन्छ। यसरी साइकल बनाउनको लागि चाहिँ हामीले कतिवटा स्टेट राख्यौँ त भन्दाखेरि राइट गर्नुभन्दा अगाडि चाहिँ हामीले 4वटा स्टेट चाहिँ नि ट्रान्जिसन गरेर एन्ड देन बल्ल चाहिँ के भयो त, राइटिङ चाहिँ स्टार्ट भयो है। कन्सेप्ट चाहिँ यो लगाएको हामीले बुझ्यो। अब यसलाई चाहिँ स्ट्रिङ प्रोसेसिङ पनि हामी गरेर हेरौँ होइन। है लेख्ने चाहिँ कसरी लेख्यो भन्ने कुरा बुझ्यो। बुझ्यो कि बुझेन, बोल न। बुझ्यो म्याम। अहिले अब यही स्ट्रिङको लागि हामी चेक गरेर हेरौँ, डायग्राम चाहिँ क्लियरली हेरेर भन है त मलाई। ल मेरो चाहिँ डब्लु चाहिँ के छ त, एस्ट्रिक 10 ह्यास 10 ह्यास छ हो। सो मलाई यहाँदेखि बिगिन गर्नु छ 10 ह्यास हो भने हामीले अब डायग्राम अनुसार कहाँबाट स्ट्रिङ प्रोसेसिङ गर्न सुरु गर्नु पर्यो, टुवर्ड्स द राइट मोस्ट एन्ड अफ माई भ्यालिड इनपुट है। सो मेरो भ्यालिड इनपुट भनेको 0 हो। सो Q0 मा 0 बाट चाहिँ स्टार्ट गर्नु पर्यो भनेदेखि अब डायग्राम हेरेर मलाई भन त, Q0 मा 0 हुँदा के गर्ने भन्छ डायग्रामले, हेरेर भन त मलाई। Q0 मै बस्ने अनि लेफ्ट रिड गर्ने, 0 लाई 0 ले नै रिप्लेस गर्ने हो। सो 0 को लेफ्ट भने 1 हो। सो मैले Q0 लाई के गरेँ, 1 को अगाडि राखिदिएँ, 0 लाई 0 ले नै रिप्लेस गरेँ। ठिक, अब हामी इनपुट टेप पनि सँगसँगै भिजुअलाइज गर्दै जाउँ होइन। सो ह्यास 1 0 ह्यास थियो भने अब हाम्रो सिचुएसन के भइरहेछ, स्टिल पनि हाम्रो इनपुट टेपमा चाहिँ केही चेन्ज छैन। अब पनि के छ, ह्यास 1 0 ह्यास नै छ। अहिले चाहिँ हामीले यहाँनिर बसेर चाहिँ इनपुट चाहिँ रिड गरिरहेछौँ। ठिक, अब यति गरेर भ्याउँदाखेरि स्टेट स्टिल Q0 नै हुने भयो, स्टेट चाहिँ Q0 नै हुने भयो। अब चाहिँ इनपुट नेक्स्ट इनपुट चाहिँ हामीले के रिड गर्नु पर्यो, 1 रिड गर्नु पर्यो है। सो त्यही गर्नु गइरहेछौँ। सो यसमा पनि के भन्छ, Q0 मा 1 आउँदाखेरि Q0 मै बस,
1 लाई 1 ले नै रिप्लेस गर र आफूभन्दा लेफ्टतिरको इनपुटलाई रिड गर। सो 1 भन्दा लेफ्टतिरको इनपुट भने ह्यास छ, सो क्यू नटमै बसेर ह्यासलाई रिड गर्नु पर्यो, 1 लाई 1 नै रिप्लेस गर्नु पर्यो, 0 त अघिकै एज इट इज नै छ। सो यो हुँदाखेरि पनि के छ, हाम्रो इनपुट टेपमा केही चेन्ज छैन, ह्यास भनेको ह्यासै छ, भर्खर रिड गर्नुपर्ने छ, 1 लाई 1 ले नै रिप्लेस गर्यो, 0 लाई 0 ले नै रिप्लेस गर्यो, यसको पछाडि त मल्टिपल ह्यास छ भनेर बुझ्नु पर्यो। सो यहाँनिर अहिले हाम्रो पोइन्टर छ, हामीले क्यू नटमै बसेर यसलाई रिड गर्नु छ, ठिक छ। अब क्यू नटमा ह्यास आयो भने चाहिँ ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने रे, स्टेट चाहिँ नि Q1 मा जाने रे, र ह्यासको राइट ह्यान्ड साइडको इनपुट 1 लाई रिड गर्ने रे है। यो गर्दाखेरि पनि के छ, हामी इनपुट टेपमा केही पनि चेन्ज छैन, ह्यास एज इट इज नै छ। अब चाहिँ नि के छ, स्टेट चाहिँ Q1 मा चेन्ज भयो, Q1 मा बसेर हामीले 1 रिड गर्न लागिरहेछौँ, बाँकी सबै कुरा एज इट इज नै छ। अब यहाँ आइसके पछाडि चाहिँ अब हेरौँ त Q1 मा 1 रिड गर्दा चाहिँ के गर्ने भन्छ त भन्दा, Q1 भन्ने स्टेटमा यदि 1 आयो भने 1 लाई चाहिँ नि A ले रिप्लेस गर्ने रे, क्यापिटल A ले हो, स्टेट Q2 मा जाने रे, अनि 1 को राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने रे। सो 0 लाई रिड गरे। सो यो गर्दाखेरि के भयो, स्टिल पनि इनपुट टेपमा के भयो, ह्यास एज इट इज नै छ। यो 1 चाहिँ केमा चेन्ज भयो त, अब क्यापिटल A मा चेन्ज भयो, स्टेट पनि Q2 मा गयो, र Q2 मा बसेर चाहिँ अब के रिड गर्नुपर्ने छ, 0 भन्ने इनपुट रिड गर्नुपर्ने छ, पछाडिको मल्टिपल ह्यासहरू एज इट इज छन् है। अब यति भएपछि चाहिँ के भनेको छ, Q2 भन्ने स्टेटमा गएपछि चाहे 0 आओस् या 1 आओस्, 0 आयो भने 0 लाई 0 ले रिप्लेस गर्ने, 1 आयो भने 1 लाई 1 ले नै रिप्लेस गर्ने, तर र Q2 मै बस्ने र आफ्नो राइट ह्यान्ड साइडको इनपुट रिड गर्ने भन्छ। सो अब अहिले त 0 आएको छ भने चाहिँ के गर्नु पर्यो, 0 लाई 0 ले नै रिप्लेस गर्नु पर्यो, स्टेट पनि Q2 मै बस्नु पर्यो, र 0 को राइट ह्यान्ड साइड भने त डेफिनेटली ह्यास हो हैन। यहाँ हेरौँ, 0 को राइट ह्यान्ड साइडमा त ह्यास छ भने अब के गर्नु पर्यो, ह्यासलाई रिड गर्नु पर्यो। सो यति गरिसक्दा इनपुट टेपमा के भइरहेछ त, अगाडिको ह्यास एज इट इज छ, 1 A मा चेन्ज भइसक्यो, 0 चाहिँ नि 0 नै रह्यो, अब चाहिँ के रिड गर्नुपर्ने छ, यो ह्यासलाई रिड गर्नुपर्ने छ, रिमेनिङ इन स्टेट Q2, ठिक। अब चाहिँ Q2 मा चाहिँ हेर त, Q2 मा ह्यास आयो भने चाहिँ के गर्ने भन्छ, त्यसले ह्यासलाई ह्यासमै चेन्ज रिप्लेस गर्ने, केही चेन्ज नगर्ने, तर स्टेट चाहिँ Q2 बाट Q3 मा जाने, र ह्यासको राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने। सो मैले के गरिदिन्छु, अगाडिको केही चेन्ज हुने भएन, ह्यासलाई ह्यास नै चेन्ज गर्ने भनेको छ, स्टेट चाहिँ नि Q2 बाट Q3 मा जाने भनेको छ, र यो ह्यासको पनि राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने भनेको छ। सो यो ह्यासको पनि डेफिनेटली के हुन्छ, यहाँ त मल्टिपल अरू ह्यासहरू हुन्छन् हैन, हाम्रो भ्यालिड इनपुट त यही दुईटा मात्रै हो भनेपछि अब यसपछिको ह्यासलाई रिड गरौँ भनेर भन्छ है। सो हामी यहाँ पुग्यौँ। सो हाम्रो इनपुट टेपलाई हामीले भिजुअलाइज गर्यो भनेदेखि के भइरहेछ, अगाडिको ह्यास एज इट इज छ, 1 A मा चेन्ज भइसक्यो, 0 0 नै छ, यो ह्यास पनि एज इट इज नै छ, र यसपछिको ह्यासलाई चाहिँ हामीले Q3 भन्ने स्टेटमा बसेर रिड गर्नु छ है। सो अब Q3 भन्ने स्टेटमा चाहिँ के भन्छ त, हेर त Q3 भन्ने स्टेटमा के छ, Q3 भन्ने स्टेटले के भन्छ हेर त, त्यहाँ ह्यास बाहेकको सिम्बल या त 0 या 1 आयो भने चाहिँ 0 लाई 0 ले रिप्लेस गर, 1 लाई 1 ले नै रिप्लेस गर, तर Q3 मा ह्यास देख्यौ भने चाहिँ त्यो ह्यासलाई चाहिँ 1 ले रिप्लेस गर, अनि त्यसपछि के गर, लेफ्ट ह्यान्ड साइडको इनपुटलाई रिड गर र Q3 बाट Q6 मा ट्रान्जिट गर भन्छ हो। सो यो ह्यासको लेफ्ट ह्यान्ड साइडमा त के छ, अर्को ह्यास छ, त्यसलाई के गरेर Q6 भन्ने स्टेटमा बसेर रिड गर्नु पर्यो भने यो ह्यास चाहिँ केमा चेन्ज हुनु पर्यो, 1 मा चेन्ज हुनु पर्यो है। सो यति गरेर भ्याउँदा अब हाम्रो इनपुट टेपमा कस्तो हुने भयो सिचुएसन, अगाडिको ह्यास एज इट इज, 1 has been changed to A, 0 is as it is। अब यो ह्यास चाहिँ नि Q6 मा भन्ने स्टेटमा बसेर यो ह्यासलाई रिड गर्नु पर्यो, र अघिको यो ह्यास चाहिँ केमा चेन्ज भइसक्यो, 1 मा चेन्ज भइसक्यो, र यता पछाडि त स्टिल ह्यास नै हुन्छ है। यस्तो चाहिँ नि सिचुएसन हो हाम्रो है। सो अब Q6 मा हेर त के भन्छ, Q6 मा चाहिँ ह्यास भन्दा बाहेकका सिम्बल आयो भने पनि 0 आयो भने 0 लाई 0 ले रिप्लेस गर, 1 आयो भने 1 लाई 1 ले नै रिप्लेस गर, अथवा ह्यास आयो भने ह्यासलाई पनि ह्यासले जे सिम्बल आउँछ त्यसलाई त्यसैले नै रिप्लेस गरिदिने। अनि सिम्बल चाहिँ के गर्ने, अहिले जुन सिम्बल रिड गरिरहेछ त्यसको लेफ्ट ह्यान्ड साइडको सिम्बल रिड गर्ने, कहाँ गएर, Q7 भन्ने स्टेटमा गएर। सो अब अहिले ह्यासको लेफ्ट ह्यान्ड साइडमा के छ, 0 छ,
सो अगाडिको ह्यास एज इट इज भयो, ए पनि एज इट इज भयो। यो 0 लाई चाहिँ Q7 भन्ने स्टेटमा बसेर रिड गर्न पर्यो हो। यो ह्यास पनि एज इट इज नै भयो र 1 पनि एज इट इज नै भयो। सो इनपुट टेपमा अब के छ सिचुएसन, ह्यास इज एज इट इज, ए पनि एज इट इज, 0 नि एज इट इज, ह्यास पनि एज इट इज, 1 पनि एज इट इज, यो पनि एज इट इज भयो। रिड चाहिँ हामीले के गर्नु पर्यो, 0 लाई चाहिँ Q7 मा बसेर रिड गर्नु पर्यो। अब Q7 मा चेक गर्यो भने चाहिँ ह्यास बाहेकका सिम्बल आए भनेदेखि के गर्ने भनेछ, त्यसलाई त्यही सिम्बलले रिप्लेस गर्ने र तिम्रो चाहिँ लेफ्ट ह्यान्ड साइडतिर चाहिँ को इनपुटलाई रिड गर्ने भनेछ। सो 0 को लेफ्ट ह्यान्ड साइड इज 1, सरी क्यापिटल ए, स्टेट पनि चेन्ज नगर्ने, Q7 मै बस्ने, 0 को लेफ्ट ह्यान्ड साइडको ए लाई रिड गर्ने, 0 लाई चाहिँ 0 ले नै रिप्लेस गर्ने भन्छ हो। सो अब सिचुएसन के भयो, ह्यास इज एज इट इज, ए पनि एज इट इज, 0 पनि चेन्ज भएन, 0 पनि एज इट इज नै भयो। यस पछाडिको ह्यास 1 अनि ह्यास पनि एज इट इज नै छ। अब हामी के भयौँ, Q7 मा बसेर ए लाई रिड गर्नुपर्ने भयो। अब Q7 मा ए देखियो भने चाहिँ के गर्ने भन्छ, Q7 मा ए देखियो, क्यापिटल ए देखियो भने क्यापिटल ए लाई 1 ले रिप्लेस गर्ने, Q7 भन्ने स्टेटबाट Q1 मा ट्रान्जिट हुने र अहिले रिड गरेको सिम्बलको राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने भन्छ। सो अब अहिले रिड गरेको सिम्बलको राइट ह्यान्ड साइडको सिम्बल भनेको कुन हो, 0 हो, ठिक। सो ह्यास मैले एज इट इज लेख्दिएँ, ए लाई चाहिँ मैले 1 मा चेन्ज गरिदिएँ, स्टेट मेरो Q1 मा पुगेँ म र 0 चाहिँ नि अब रिड हुने भयो। सो यति गर्दाखेरि चाहिँ अब हाम्रो इनपुट टेपमा के हुने भयो त भन्दा ह्यास एज इट इज हुने भयो। अब यो क्यापिटल ए चाहिँ 1 मा चेन्ज भयो, 0 इज एज इट इज, ह्यास पनि एज इट इज, 1 पनि एज इट इज, यो पछाडिको ह्यास पनि एज इट इज। अब हामी चाहिँ यहाँनिर छौँ र Q1 भन्ने स्टेटमा रिच गरेका छौँ। सो यति गरेर भ्याउँदा के देखियो हामीले, यहाँसम्म मलाई यही इनपुट चाहियो हो, करेक्ट छ। एउटा नयाँ इनपुट राइट गर्नुपर्ने थियो, यो पनि भइसक्यो। अब यो एउटा पोजिसनमा चाहिँ 0 लेख्नुपर्ने छ। सो अहिले के भयो, माथिको साइकलबाट Q0 बाट Q1 हुँदै Q2 Q3 Q4 Q7 भएर Q1 सम्म आइपुग्दाखेरि 1 राइट भयो। अब के गर्ने हो त, Q1 मा 0 भन्ने इनपुट रिड गरेपछि चाहिँ तल पनि यही साइकल हुने भयो। तल चाहिँ अब Q1 बाट Q4 Q5 Q6 सम्म पुग्दाखेरि 0 राइट हुने भयो र Q7 बाट Q1 मा फर्केर आउँदाखेरि फेरि के हुने भयो, यो 0 चाहिँ नि अहिले हामी अगाडि बढ्दा त्यसलाई बी लेखेका थियौँ भने फर्केर आउँदा फेरि 0 नै लेखेर फर्किनु पर्छ। यही साइकल नै रिपिट हुने हो है। अघि 1 को लागि हामीले यो साइकल रन गर्यौँ भने अब 0 को लागि पनि यही साइकल रन हुने भयो। सो अब हेर्दै जाउँ। सो Q1 मा 0 आयो भने हेर त, 0 लाई क्यापिटल बी ले रिप्लेस गर्ने र Q4 मा जाने अनि Q1 अहिले 0 को राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने भन्छ। सो यसलाई त मैले एज इट इज सारे भयो। 0 लाई मैले क्यापिटल बी ले रिप्लेस गरिदिएँ, Q1 बाट म Q4 भन्ने स्टेटमा गएँ र 0 को राइट ह्यान्ड साइडको सिम्बल ह्यासलाई रिड गरेँ है। सो अब यसले हाम्रो इनपुट टेपमा के चेन्जेस ल्याउने भयो त भन्दा, यो ह्यास एज इट इज हुने भयो, यो 1 पनि एज इट इज हुने भयो, 0 चाहिँ बी मा चेन्ज भयो हो, अनि यो ह्यास पनि एज इट इज छ, 1 पनि एज इट इज छ, यो ह्यास पनि एज इट इज छ। अहिले चाहिँ म यहाँ बसेर Q4 भन्ने स्टेटमा बसेर यो ह्यासलाई रिड गरिरहेको छु है। सो अब Q4 भन्ने स्टेटमा ह्यास आयो भने के गर्ने भनेको छ हेर त, ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने, Q5 मा जाने र ह्यासको राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने। सो 1 लाई चाहिँ रिड गर्नु पर्यो हामीले। सो यो एज इट इज भयो, 1 पनि एज इट इज भयो, बी पनि एज इट इज भयो, ह्यासलाई ह्यासले नै रिप्लेस गर्यौँ, Q4 बाट Q5 मा गयौँ र अब Q5 मा बसेर चाहिँ 1 लाई रिड गर्नु पर्यो। सो अब यसमा इनपुट टेपमा खासै केही चेन्ज हुने भएन, ह्यास इज ह्यास स्टिल, 1 एज इट इज भयो, बी पनि एज इट इज भयो, यो ह्यास पनि एज इट इज भयो। इनपुट टेपमा भएको सिम्बलहरूमा केही चेन्ज भएन, सिम्पली के भयो, स्टेट मात्रै ट्रान्जिसन भयो। सो Q5 मा बसेर 1 रिड गर्नु पर्यो हो। अब Q5 मा चेक गर, Q5 ले के भन्छ, 1 आयो 1 ले नै रिप्लेस गर, 0 आउँछ 0 ले नै रिप्लेस गर, ओन्ली इफ ह्यास आयो भने ह्यासलाई 0 ले रिप्लेस गर भनेको छ। सो देयरफोर यहाँ पनि के हुने भयो, हामीले नयाँ केही चेन्ज हुने भएन, 1 लाई 1 ले नै रिप्लेस गर्नु पर्यो, Q5 मै बस्न पर्यो र 1 को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्नु पर्यो। अब यहाँ हेर त, 1 को राइट ह्यान्ड साइडमा के छ, ह्यास छ हो। सो यो ह्यासलाई चाहिँ नि रिड गर्नु पर्यो। सो सिम्पली भएको के हो, इनपुट टेपमा अरू केही चेन्ज भएन, हामीले खालि Q5 मा बसेर यो ह्यासलाई मात्रै रिड गरे हो। सो यहाँ आइपुग्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि
Q5 मा ह्यास आयो भने चाहिँ त्यसलाई 0 ले रिप्लेस गर्ने रे अनि इनपुट रिड गर्न चाहिँ लेफ्टतिर धकेलिने। सो अब यो ह्यासको लेफ्टतिर त के छ 1 छ 1 लाई रिड गर्नु पर्यो। सो यतिसम्म केही चेन्ज भएन। यो 1 लाई चाहिँ स्टेट Q6 मा बसेर रिड गर्नु पर्यो हो। स्टेट पनि त ट्रान्जिट हुनु पर्यो। यो ह्यास चाहिँ 0 मा चेन्ज भयो। सो अब यहाँबाट चाहिँ नेक्स्ट गर्दा चाहिँ अब हाम्रो इनपुट टेप कस्तो देखिने भयो त भन्दा ह्यास 1 क्यापिटल B ह्यास 1 अनि 0 देखिने भयो। अब यसको पछाडि त ह्यास छ त्यो त हामीले बिर्सिनु हुँदै भएन हैन, किनभने यसको पछाडि मल्टिपल ह्यास हो। हामीले एउटा मात्रै लेख्यो नि मल्टिपल ह्यास हो। सो अब यो इनपुट टेप यहाँसम्म आइपुग्दा तिमीले के हेर्छौ त भन्दा मलाई चाहिएको दुईटै सिम्बल मैले राइट गरिसके हो। अब बाँकी सिम्बलहरू पनि सेम छ, यही एउटा सिम्बल मात्रै हामीलाई चाहिएको भन्दा फरक छ। सो अबको नेक्स्ट स्टेप भनेको यसलाई चाहिँ नि ब्याक टु 0 मा कन्भर्ट गर्ने मात्रै हो। सो त्यही प्रोसेस चाहिँ अब मैले यहीँ लेखेँ है। यहाँबाट कन्टिन्यू यहाँ माथिले एउटा चाहिँ यहाँ अट्दैन होला, यहाँ माथि लेखेँ है मैले। ल सो अब के गर्नु पर्यो र त Q6 मा 1 आयो भने के गर्ने भनेको छ डायग्राम अनुसार 1 छ भने 1 ले नै रिप्लेस गर्ने, 0 छ भने 0 ले नै रिप्लेस गर्ने र आफूभन्दा लेफ्ट साइडको इनपुटलाई रिड गर्ने। सो यो 1 को लेफ्ट साइडमा के छ ह्यास छ। अब यहाँ हेरौँ हैन, हामी अहिले यहाँ छौँ। यो 1 को लेफ्ट साइडमा यो ह्यास छ, यसलाई रिड गर्नु पर्यो। सो ह्यास पनि एज इट इज भयो, 1 पनि एज इट इज भयो, B पनि एज इट इज भयो भने हामीले स्टेट चाहिँ के गर्नुपर्छ ट्रान्जिट गर्नुपर्ने भयो हो। Q6 मा 1 रिड गर्दाखेरि चाहिँ हामी Q7 मा जाने भनेको छ। सो Q7 मा गएर के गर्नु पर्यो ह्यासलाई रिड गर्नु पर्यो, 1 लाई एज इट इज लेख्नु पर्यो, 0 एज इट इज नै हुने भयो। सो केही चेन्ज भएको छैन, मात्र के भएको छ स्टेट ट्रान्जिट भएको छ। Q7 मा हामीले यो ह्यासलाई रिड गर्नुपर्ने छ है। फेरि नेक्स्ट चाहिँ अब के भयो 1 भयो। अब Q7 मा ह्यास आयो भने के गर्ने भनेको छ हेर त, तिम्रो चाहिँ जेसुकै सिम्बल आओस् हैन, ह्यास के भन्छ तिम्रो 0 आए पनि 1 आए पनि अथवा ह्यास आए पनि जे छ त्यसलाई त्यही नै राख्दिने। मात्रै B आयो भने 0 ले रिप्लेस गर्ने, A आयो भने 1 ले रिप्लेस गर्ने भनेको छ। सो अहिले के छ ह्यास आएको छ भने त्यसलाई के गर्नु पर्यो त्यही सिम्बलले रिप्लेस गरिदिनु पर्यो अनि लेफ्ट ह्यान्ड साइडतिर मुभ हुनु पर्यो। सो Q7 मै हामी बस्छौँ, B चाहिँ नि रिड गर्छौँ, ह्यासलाई ह्यासले नै रिप्लेस गर्छौँ, 1 लाई 1 ले नै रिप्लेस गर्छौँ, 0 लाई 0 ले नै रिप्लेस गर्छौँ है। सो अहिले पनि के भइरहेछ इनपुट टेपमा केही चेन्ज भएन, सिम्पली Q7 मै बसेर हामीले के गर्यौँ B चाहिँ नि रिड गर्नुपर्ने भयो। अब Q7 मा B डिस्कभर भयो भने चाहिँ के गर्ने त B लाई 0 ले रिप्लेस गर्ने अनि चाहिँ के गर्ने त Q1 मा जाने र राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने भन्छ। सो के गर्नु पर्यो अब राइट ह्यान्ड साइड B को राइट ह्यान्ड साइड भनेको के हो ह्यास हो। सो 1 लाई 1 नै लेख्न पाइयो, B लाई 0 ले रिप्लेस गर्न पाइयो अनि त्यसपछि Q1 मा जाँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो ह्यासलाई रिड गर्नु पर्यो। B को राइट ह्यान्ड साइड भनेको ह्यास भयो। सो हामी Q1 मा बसेर चाहिँ नि ह्यासलाई रिड गर्ने भयो। सो अब अहिले इनपुट टेपको सिचुएसन हेर्यो भने के देख्छौ त भन्दा यहाँ लेखेँ मैले सो अब इनपुट टेपमा के भइरहेको छ हेर त ह्यास एज इट इज छ, 1 त अघि नै एज इट इज थियो, B 0 मा चेन्ज भइसक्यो, यो ह्यास एज इट इज भयो 1 0 यस्तो छ हाम्रो इनपुट टेप र म कहाँ छु त यो ह्यासलाई Q1 मा बसेर रिड गर्दैछु है। सो अब Q1 मा चाहिँ के हुन्छ हेर त Q1 मा ह्यास आउँछ भने त्यसलाई ह्यासले नै रिप्लेस गर्ने रे अनि राइट ह्यान्ड साइडको सिम्बल रिड गरेर Q8 मा जाने भन्छ। सो यतिसम्म त सेम नै भयो, ह्यासलाई ह्यासले नै रिप्लेस गर्ने भयो, स्टेट Q8 मा गयो अनि ह्यासको राइट ह्यान्ड साइडको सिम्बल भनेको 1 लाई रिड गर्नु पर्यो हो। अब इनपुट टेपमा केही चेन्ज छैन, सिम्पली के भएको हो यो 1 लाई रिप्लेस गर्नुपर्ने हो Q8 मा बसेर है। सो 1 0 ह्यास एज इट इज भयो। Q8 मा चाहिँ 0 आछ भने 0 लाई 0 ले रिप्लेस गर रे, 1 आछ भने 1 ले रिप्लेस गर अनि राइट ह्यान्ड साइडमा जाऊ र आफैमा बस भनेको छ। सो 1 लाई 1 ले नै रिप्लेस गर्यो मैले, Q8 मै बसे, 1 को राइट ह्यान्ड साइडको सिम्बल 0 लाई रिड गरेँ है। सो 1 0 ह्यास 1 Q8 मा फेरि 0 आयो, 0 लाई 0 ले रिप्लेस गर्ने, Q8 मै बस्ने, 0 को राइट ह्यान्ड साइडको सिम्बल रिड गर्ने। अब हेर त 0 को राइट ह्यान्ड साइडको सिम्बल इज ह्यास हो। यो भयो भने चाहिँ अब चाहिँ Q8 ले चाहिँ के भन्छ त Q8 मा ह्यास आयो भने चाहिँ ह्यासले रिप्लेस गर्ने, हल्टिङ स्टेटमा जाने, कुनै पनि डिरेक्सनको इनपुट रिड नगर्ने। त्यो भयो भने यतिसम्म सेम नै हो, यो पनि सेम नै हो, ह्यासलाई ह्यासले रिप्लेस गर्ने
र हल्टिङ स्टेटमा जाने कुनै पनि इनपुट स्ट्रिङ रिड नगर्ने भन्यो भने मलाई चाहिएको आउटपुट आयो #10#10# मलाई चाहिएको थियो। अल्टिमेटली यहाँसम्म रिच गर्दाखेरि म हल्टिङ स्टेटमा पुगेँ र मेरो चाहिँ चाहिएको इनपुट स्ट्रिङ पनि मैले मेरो इनपुट टेपमा पाएँ है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त सेम इनपुटलाई कपी पनि गर्न सक्छौँ। बुझ्यो यो? बुझेँ म्याम। है। सो माथिको साइकल बुझ्यो भने मुनिको साइकल त त्यही नै हो हैन। अब हिजो चाहिँ हामीलाई जम्मा रिभर्स गर्नुपर्ने थियो एक त, अनि अर्को चाहिँ के थियो भन्दाखेरि इमिडिएटली रिभर्स गर्नुपर्ने थियो है। जस्तै AB छ भने इमिडिएटली BA लेख्नुपर्ने थियो। त्यो हुँदाखेरि नम्बर अफ स्टेट पनि कम थियो। अब अहिले के छ त 4वटा इनपुटसम्म त रिप्लेस गर्नु नै छैन। 4वटा इनपुटसम्म सेम कपी गर्नु छ, अनि 5th इनपुटदेखि बल्ल राइट गर्नुपर्ने भएको भएर चाहिँ राइट गर्ने बेलामा नै हामीले के गर्छौँ 4वटा स्टेट ट्रान्जिसन गरेर भ्याइसक्छौँ, अनि बल्ल 4th स्टेटबाट 5thमा जाँदा मात्रै राइट गर्छौँ। यो अब यस्तो खालको क्वेसन्सहरू आयो भने चाहिँ यही कन्सेप्ट चाहिँ नै लगाउन सकिन्छ। कहाँदेखि लेख्ने हो त्यतिवटा चाहिँ स्टेटहरू राखेर चाहिँ हामीले बनाउन सक्छौँ है। यो चाहिँ भयो हाम्रो चाहिँ ट्युरिङ मसिन एज अ ल्याङ्ग्वेज रेकग्नाइजरको इक्जाम्पल्सहरू। अब ट्युरिङ मसिनमा चाहिँ नर्मली अहिलेसम्म क्वेसन प्याटर्न के छ भनेदेखि ट्युरिङ मसिनबाट 16 मार्क्सको क्वेसन आउने हो। धेरै जस्तो केसेसमा चाहिँ एउटा डिजाइन एउटा थ्योरी आएको छ। कुनै बेलामा दुईटै थ्योरी नै नआएर दुईटै डिजाइन आयो भने एउटा सिम्पल खालको डिजाइन, एउटा चाहिँ अलिक गाह्रो खालको डिजाइन सोधेको छ। गाह्रो खालको डिजाइन भने चाहिँ यही हिजो हामीले गरेको WWR अनि यो कपिङ मसिनकै इक्जाम्पल हो, र यो रिपिटेडली एक्जाममा सोधिरहेको छ क्या। या त त्यो सोध्ने या यो सोध्ने जस्तो गरेर सोधिराखेको छ। अनि सिम्पलरहरूमा चाहिँ हामीले अगाडि गरेको क्वेसन्सहरू त्यस्तो टाइपको सोधेको छ। अब कहिले चाहिँ के गरिदिन्छ एउटा सिम्पल नै इक्जाम्पल सोधेर थ्योरी सोधिदिन्छ होइन। सो यो च्याप्टरबाट थ्योरी पनि पढ्न पर्यो, र यो कम्प्लेक्सिटीको लागि चाहिँ अहिलेसम्म सोधेकोमा दुईटा यहाँ मैले गराएँ, एउटा मैले एक्जाम असाइनमेन्टमा राखिदिएको छु। इनफ्याक्ट यो क्वेसन पनि मैले असाइनमेन्टमै राखिदिएको थिएँ, यहीँ बुझाइदिइहालेको थिएँ मलाई। अर्को एउटा क्वेसन मैले असाइनमेन्टमै राखिदिएको छु, ट्राई गर, भएन भने म सोल्युसन त तिमीहरूलाई पठाइदिइहाल्छु होइन। यो ट्युरिङ मसिनबाट चाहिँ त्यही हो, दुईटा एटलिस्ट दुईटा क्वेसन आउँछ भन्ने हिसाबले चाहिँ दिमागमा प्रिपेयर भएर जानु पर्यो। र सिम्पलको पनि टन्नै प्र्याक्टिस गर्नु पर्यो, कम्प्लेक्सको पनि। कम्प्लेक्सको केसमा चाहिँ ट्युरिङ मसिनमा चाहिँ अहिलेसम्म चाहिँ क्वेसन चाहिँ रिपिट गरेर चाहिँ सोधिदिएको छ। सो एटलिस्ट यहाँ क्लासमा मैले गराएको क्वेसन चाहिँ तिमीहरूले एक्जाममा जाँदा चाहिँ हेर। अस्तिको लास्ट टाइम पनि त्यही भयो, मैले क्लासमै गराएको क्वेसन नै एक्जाममा आएको थियो होइन। त्यो भएको कारणले गर्दा एक्जाममा सोधेको क्वेसन मैले क्लासमा गराइदिएको छु। प्लिज एक्जाममा जाने बेलामा हेरेर चाहिँ जाऊ है। सो यहाँसम्म चाहिँ हामीले के गर्यौँ त ट्युरिङ मसिन एज अ ल्याङ्ग्वेज रेकग्नाइजरको इक्जाम्पल हेऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ भने कम्प्युटिङ विथ ट्युरिङ मसिनमै हाम्रो सेकेन्ड अप्सन भनेको के थियो, TM फर कम्प्युटिङ फङ्सन है। सो नेक्स्ट टाइप भनेको चाहिँ हामी फङ्सनलाई कम्प्युट गर्ने बेलामा ट्युरिङ मसिन कसरी युज हुन्छ त्यसको इक्जाम्पल्सहरू हेर्छौँ है। सो एक्जाम्पल नम्बर 8 हेरेँ है। 7सम्म हामीले गरिसकेका थियौँ, अब एक्जाम्पल 8 हामी हेर्छौँ। त्योभन्दा पहिला चाहिँ अब कसरी चाहिँ यसले काम गर्छ त्यो पहिला बुझौँ, अनि इक्जाम्पल हेरौँला ल। सो यसले के भन्छ भने यदि मसँग कुनै पनि फङ्सन छ FW र त्यसको आउटपुट चाहिँ नि Y हुन्छ अरे, भन्नुको अर्थ FY = X टाइपको केही छ भनेदेखि होइन। हामीसँग एउटा कुनै फङ्सन छ भनेदेखि चाहिँ then this function f is said to be Turing computable, function if there exists a Turing machine such that ट्युरिङ मसिनको ट्रान्जिसन फङ्सन चाहिँ कस्तो हुन्छ अरे त भन्दा Q भन्ने इनिसियल स्टेटबाट स्टार्ट गर्दा अब हाम्रो इनपुट टेपमा त के हुन्छ ह्यास। यदि W मेरो इनपुट स्ट्रिङ हो भने अनि लिडिङमा नि ह्यास हुन्छ, ट्रेलिङमा नि ह्यास हुन्छ। यो W भने अब 1011 ABCD केही होला है। त्यो हो भनेदेखि चाहिँ मसँग चाहिँ यो W लाई प्रोसेस गर्ने कुनै एउटा फङ्सन F छ भने है, यो मेरो इनपुट स्ट्रिङ W लाई प्रोसेस गर्न सक्ने फङ्सन F छ भने यो फङ्सनलाई चाहिँ हामीले ट्युरिङ कम्पेटेबल त्यो बेला भन्छौँ यदि मसँग भएको ट्युरिङ मसिनमा चाहिँ यो ट्रान्जिसन फङ्सन छ। ट्रान्जिसन फङ्सन चाहिँ के, इनिसियल स्टेटबाट
W लाई रिड गरेर भ्याउँदाखेरि चाहिँ हामी कहाँ जानु पर्यो त हल्टिङ स्टेटमा जानु पर्यो र इनपुट टेपमा चाहिँ तिम्रो के हुनु पर्यो त U हुनु पर्यो भनेको अब यहाँ W चाहिँ केमा चेन्ज भइसक्नु पर्यो U मा चेन्ज भइसक्नु पर्यो भनेर भने हो है र जहिले पनि कम्प्युटिङ फङ्सनमा चाहिँ हामी के गर्छौँ त स्टेट चाहिँ नै हल्टिङ स्टेटमै पुग्छौँ भनेर भन्छ है वेयर H इज अ हल्टिङ स्टेट सो FW भन्ने फङ्सनले Y भन्ने आउटपुट दिन्छ भने ट्युरिङ मसिनले नि के गर्नु पर्यो त त्यो इनिसियल स्टेटबाट W लाई प्रोसेस गर्दै जाँदा हल्टिङ स्टेटमा पुग्ने बेलामा इनपुट टेपमा उसको के आउनु पर्यो U देखिनु पर्यो त्यो भन्न खोजे है सो यसको लागि एउटा एक्जाम्पल गरौँ एक्जाम्पल नम्बर 8 यो पनि 72 अनि 74 कति कति 2-4 पटक सोधेको छ है मैले एउटा मात्रै डेट इयरको मात्रै लेखेको छु तर यो पनि रिपिटेडली नै सोधेको क्वेसन हो ल सो द्याट a function fn equals to n plus 1 for n greater or equal to 0 is Turing computable. यसलाई चाहिँ हामीले ट्युरिङ कम्प्युटेबल छ भनेर चाहिँ नि प्रुफ गर्नुपर्ने छ अरे भने अब हामीले के गर्नु पर्यो कुनै पनि फङ्सन ट्युरिङ कम्प्युटेबल छ भने त्यसको लागि एउटा ट्रान्जिसन फङ्सन यस्तो एक्जिस्ट गर्नु पर्यो ट्युरिङ मसिनमा जसले के गर्छ इनिसियल स्टेटबाट डब्लुलाई रिड गरेर भ्याउँदाखेरि तिम्रो के हुन्छ त ट्युरिङ मसिन चाहिँ हल्टिङ स्टेटमा जान्छ र कुनै एउटा आउटपुट चाहिँ यु भन्ने आउटपुट चाहिँ इनपुट टेपमा लेखिनु पर्ने हुन्छ है सो त्यसकै लागि चाहिँ हामीले एउटा ट्रान्जिसन फङ्सन लेख्छौँ ट्युरिङ मसिन हो भने त्यसलाई रिप्रेजेन्ट गर्न हामी के लेख्छौँ ट्रान्जिसन फङ्सन लेख्छौँ सो अहिलेको केसमा चाहिँ हाम्रो ट्रान्जिसन फङ्सन चाहिँ के छ अरे त भन्दा एउटा मात्रै ट्रान्जिसन फङ्सन युज गरे पुग्छ यो सोल्युसनको लागि सो त्यसले के भन्छ त भने क्यु नट भन्ने मेरो इनिसियल स्टेट छ र क्यु नटमा बसेर मैले चाहिँ ह्यास रिड गरेँ भने किनभने मेरो इनपुटमा त के हो मलाई थाहा छैन एन भने त जे पनि हुन सक्ने भयो होइन सो ह्यास छ भनेदेखि चाहिँ ब्ल्याङ्क स्पेस छ भनेदेखि चाहिँ के गर्ने रे त म हल्टिङ स्टेटमा जाने त्यो ह्यासलाई चाहिँ नि मैले आईले रिप्लेस गरिदिने र त्यसपछि कुनै पनि डिरेक्सनको इनपुटलाई रिड नगर्ने है क्यु नट भन्ने स्टेटमा ह्यास डिस्कभर गर्यो भने ह्यासलाई आईले रिप्लेस गर्ने हल्टिङ स्टेटमा जाने त्यसपछि कुनै पनि इनपुट रिड नगर्ने भनेर यो ट्रान्जिसन फङ्सन हामीले बनाएको है भने अब यो फङ्सनमा जब एनको भ्यालु 0 हुन्छ है वेन एन इक्वल्स टु 0 यो फङ्सन के हुन्छ हेर त एफएन इक्वल्स टु एन प्लस 1 हो भनेदेखि एनको भ्यालु 0 लिँदा एफएनको भ्यालु के हुन्छ 1 हुन्छ हो सो त्यही हिसाबले चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्दा अब हामीसँग चाहिँ एउटा मात्रै ह्यास छ भनेर बुझ्छौँ यो 1 लाई हामीले ह्यास भनेर मान्यौँ किनभने डब्लु के हो भने हामीलाई थाहा छैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ट्युरिङ मसिनमा त के हुन्छ डिफल्टमा त सबै तिम्रो उसहरू ह्यास हुन्छ सिम्बलहरू ह्यास हुन्छ सो भ्यालिड इनपुट पनि 1 भनेको चाहिँ एउटा ह्यास हो भनेर हामीले मान्यौँ है सो त्यो भएको केसमा चाहिँ लिडिङमा पनि जहिले ह्यास नै हुने भयो ट्रेलिङमा पनि सबै ह्यास नै हुनुभयो हामीलाई चाहिएको डब्लु भनेको चाहिँ एउटा ह्यास हो किनभने एनको भ्यालु 0 हुँदाखेरि 1 हुन्छ फङ्सनको भ्यालु सो त्यो भएको कारणले गर्दा हामी के गर्छौँ त क्यु नटमा एउटा ह्यास रिड गर्छौँ है अब यसले हामीलाई कहाँ पुर्याउँछ डेफिनेटली उयो ट्रान्जिसन फङ्सनले अनुसार हेर त ह्यास त एज इट इज नै हुने भयो हो अगाडिकोलाई त केही चेन्ज गर्न परेन क्यु नटमा ह्यास रिड गर्दा के हुन्छ भनेको छ क्यु नटमा ह्यास रिड गर्दा के गर्ने भनेको छ ह्यासलाई आईले रिप्लेस गर्ने हो सो यो ह्यासलाई केले रिप्लेस गर्ने आईले रिप्लेस गर्ने त्यसपछि हल्टिङ स्टेटमा जाने र कुनै पनि इनपुट रिड नगर्ने ठिक यति गरेपछि यो सक्यो हो अब एनको भ्यालुलाई बढाऊ एनको भ्यालुलाई बढायो भने यहाँ के हुन्छ एन 1 हुँदाखेरि यसको भ्यालु 2 आउने भयो है सो त्यो भनेको अघिको भ्यालुमा 1 एड भएको हो नि हो अघि 1 थियो त्यही 1 मा 1 एड गरेर 2 भएको सो यही कन्सेप्ट हामी लगाउँछौँ सो यहाँ आइपुग्दाखेरि के भएको छ त भन्दा अघि एनको भ्यालु 0 हुँदाखेरि हामीले यो भ्यालु अब्टेन गरेछौँ भने एनको भ्यालु 1 कुन बेला हुन्छ जब 0 + 1 गर्छ तब बल्ल 1 हुन्छ भनेदेखि चाहिँ अब 0 सम्मको इनपुट हाम्रो आउटपुट के थियो अलरेडी आई एउटा आइसकेको छ अब त्यसपछि चाहिँ के छ त अर्को ह्यास छ भनेर हामीले बुझ्ने भयौँ सो हामी के गर्छौँ यसपछिको अर्को ह्यासलाई नै चाहिँ रिड गर्छौँ यहाँसम्म चाहिँ के छ त अघि एन इक्वल्स टु 0 गरेर आएको आउटपुट हो त्यसलाई हामीले एज इट इज लेखिदिन्छौँ है यो गर्दाखेरि के हुने भयो फेरि पनि हेर त यहाँसम्म एज इट इज नै सार्ने भयो हो भने क्यु नटमा ह्यास आउँदाखेरि के गर्ने भनेको छ त्यो ह्यासलाई पनि आईमा चेन्ज गर्ने
अल्टिङ स्टेटमा जाने, नेक्स्ट इनपुट रिड नगर्ने हो। अब फेरि n को भ्यालु बढाऊ, n को भ्यालु 2 हुनु भने के हो, यो 1 मा 1 एड गरेर 2 हुने हो भनेपछि यहाँसम्म आइपुग्दा त हामीसँग कतिवटा i आइसकेको छ, दुईटा i आइसकेको छ, त्यसलाई म एज इट इज नै सार्दिन्छु। त्यसपछि क्यू नटमा बसेर अब नेक्स्ट पनि त के हुन्छ, अर्को ह्यास नै हुन्छ इनपुट टेबमा भने अर्को ह्यासलाई रिड गर्छु है। त्यसपछि अब अगाडिको दुईटा ह्यास त एज इट इज नै हुने भयो। अब यो फेरि क्यू नटमा ह्यास रिड गर्दा नि के हुने भयो, ह्यासलाई आईमा चेन्ज गर्न पाइयो र डिरेक्टली अल्टिङ स्टेटमा जान पाइयो। सो यसो गरेर मैले आईको भ्यालुलाई 1 स्टेपले बढाउँदै गएँ भनेदेखि के हुन्छ, हामीले यसलाई के लेख्न सक्छौँ, यहाँसम्म आई टु द पावर n छ भनेदेखि नेक्स्ट इनपुट पढ्छौँ भनेदेखि हामी कहाँ जान्छौँ त, यही प्याटर्न अनुसार चाहिँ जाने हो भने यहाँभन्दा एउटा बढी भ्यालु यता छ। सो आई टु द पावर n छ भने यतापट्टि आउँदा के हुन्छ, यो ह्यास पनि आईमा चेन्ज हुँदाखेरि चाहिँ यतापट्टि हामीले के लेख्न पाउँछौँ, आई टु द पावर n प्लस 1 हुने भयो हो, किनभने आई टु द पावर n त अलरेडी छ। अब यो एउटा ह्यास पनि आईमा चेन्ज भयो भनेदेखि त्यो भने के हुने भयो, n प्लस 1 हुने भयो र हामी डिरेक्टली चाहिँ नि h भन्ने अल्टिङ स्टेटमा पुग्यो भने यहाँबाट चाहिँ हामीले के प्रुफ गर्न सक्यौँ त, हेर त fn छ भने त्यसले हामीलाई के दिन्छ, fn प्लस 1 भ्यालु चाहिँ दिँदो रहेछ। देयरफोर दिस फङ्सन इज ट्युरिङ कम्प्युटेबल। बुझेको हो? यो मैले के गरेँ बुझ्यो? बुझ्यो म्याम। है अब यही कुरा n प्लस 2 को लागि गर्नु पर्यो भने कसरी गर्ने, सबैले बुझ्या हो? यो सारी भ्यायो? म्याम हजुर माथिको एकचोटि ट्रान्जिसन भनिदिनु, क्यू नट ह्यास अनि उता गएको मात्र। यो वाला ल। सो हाम्रो ट्रान्जिसन फङ्सनले चाहिँ के भन्छ भने, म क्यू नट भन्ने स्टेटमा बस्दाखेरि ह्यास देखेँ भने है, ट्युरिङ मसिनले क्यू नट भन्ने स्टेटमा ह्यासलाई देख्यो भने चाहिँ के गर्ने रे त, के गर्ने रे भनेदेखि यो ह्यासलाई के गर्नु पर्यो त, क्यू नटबाट हल्टिङ स्टेटमा जानु पर्यो रे, यो ह्यासलाई आईले रिप्लेस गर्नु पर्यो रे, अनि त्यसपछि कुनै पनि डिरेक्सनको इनपुट चाहिँ नि रिड नगर्ने रे, फर्दर त्योभन्दा फर्दर चाहिँ इनपुटै रिड नगर्ने भनेर भनेको के है। त्यही भएको कारणले गर्दा चाहिँ अब हामीले यहाँ हेऱ्यौँ भनेदेखि हेर त क्यू नटमा ह्यास आयो, अब यो अगाडिको ह्यास त एज इट इजै सार्न पर्यो हो, अनि क्यू नटमा ह्यास आयो, ह्यासलाई आईलेमा चेन्ज गरियो अनि हामी डिरेक्टली हल्टिङ स्टेटमा गयौँ, अनि त्योभन्दा फर्दर त हामीले इनपुटै पढेनौँ। नत्र भए चाहिँ यो नर्मली के हो त भन्दाखेरि ह्यास अनि क्यू नट ह्यास अनि फेरि यतापट्टि त मल्टिपल ह्यासेसहरू त छन् नि त, किनभने सबै सिम्बल नै ब्ल्याङ्क सिम्बल हो इनपुट टेपमा त। तर हामीले चाहिँ के गर्यौँ भने यो एउटा ह्यासलाई मात्रै रिड गर्ने बित्तिकै डिरेक्टली हामी हल्टिङ स्टेटमा गयौँ, योभन्दा यताको ह्यासलाई रिडै गरेनौँ के यो स्टेटमा, यो स्टेपमा। बुझ्यो? यस म्याम। ल फङ्सनलाई है, क्वेसन नम्बर नेक्स्ट क्वेसनमा चाहिँ सो द्याट एफएन इज इक्वल्स टु n प्लस 2 पनि ट्युरिङ कम्प्युटेबल हुन्छ भनेर प्रुफ गर्नु पर्यो भने के गर्न पर्ला त? नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर 9 चाहिँ के छ भने सो द्याट fn इक्वल्स टु n प्लस 2 फर n ग्रेटर देन 0 इज ट्युरिङ कम्प्युटेबल हो भने के गर्न पर्ला त? ग्रेटर देन अर इक्वल टु 0 है, इक्वल्स टु 0 पनि हेर्नु पर्यो। भन त यसलाई के गर्न सकिएला? ट्रान्जिसन फङ्सन लेखेर पुगेको थियो भने अब एउटा ट्रान्जिसन नपुग्ला। एउटा ट्रान्जिसन फङ्सन लेखेर पुग्ला या नपुग्ला?
ल यसको पनि एउटा हेरौँ है। अब यसको लागि पनि अघिकै कन्सेप्ट नै युज गर्ने हामीले है। अब अघि हामीलाई चाहिँ FN इक्वल्स टु n+1 एउटा मात्रै गर्नु थियो, एउटा भ्यालुले मात्रै बढाउनु थियो। सो ट्रान्जिसन फङ्सन पनि मैले एउटा मात्रै लेखेको थिएँ है। अब यसलाई के गर्नु छ, मलाई n+2 गराउनु छ भने एटलिस्ट दुईटा ट्रान्जिसन फङ्सन चाहिँ चाहियो अघि जस्तै है। सो ट्रान्जिसन फङ्सन्सहरू चाहिँ के हुनसक्छ त भन्दा, तिम्रो Q0 भन्ने स्टेटमा अघि जस्तै इनिसियल स्टेट छ भने ह्यास रिड गरेर के गर्न सकिएला, Q1 भन्ने इन्टरमिडिएट स्टेटमा जान सकिएला हो। ह्यासलाई अघि जस्तै आईले चेन्ज गर्न सकिएला र राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्न। सो डायग्रामेटिकली हामीले भ्यू गऱ्यो भने मसँग एउटा Q0 भन्ने स्टेट छ। यो स्टेटमा चाहिँ मैले ह्यास भन्ने इनपुट रिड गरेँ भने चाहिँ ह्यासलाई आईले रिप्लेस गर्ने र राइट ह्यान्ड साइडको नेक्स्ट चाहिँ नि राइट ह्यान्ड साइडको इनपुटलाई रिड गर्ने र म Q1 भन्ने स्टेटमा ट्रान्जिट गर्ने है। यति भयो ट्रान्जिसन 1 ले यो भन्यो। अर्को ट्रान्जिसन 2 ले चाहिँ के भन्छ त भन्दा, अब म Q1 भन्ने स्टेटमा रिच गरिसके पछाडि चाहिँ फेरि पनि ह्यास, किनभने यो केसमा त हाम्रो W भनेको 0 1 अथवा ABCD भन्ने खालको त छैन, ह्यासै हो, ब्ल्याङ्क सिम्बल नै हो भने Q1 भन्ने स्टेटमा पनि ह्यास देखे भने चाहिँ के गर्ने चाहिँ, अब चाहिँ हल्टिङ स्टेटमा जाने, ह्यासलाई फेरि पनि आईले नै रिप्लेस गर्ने र कुनै पनि डिरेक्सनको इनपुटलाई रिड नगर्ने। सो यसले के भन्छ, Q1 मा ह्यास आयो भने चाहिँ ह्यासलाई फेरि पनि तिम्रो आईले नै रिप्लेस गर्ने, त्यसपछि कुनै पनि डिरेक्सनको इनपुट चाहिँ रिड नगर्ने र फाइनल स्टेट अर भनौँ हल्टिङ स्टेटमा चाहिँ जाने। यस्तो खालको चाहिँ हामीले के गरिरहेछौँ, ट्युरिङ मसिन चाहिँ बनाइरहेछौँ भने अब काम कसरी गर्छ भने सबैभन्दा सुरु कहाँबाट गर्नु पर्यो, n को भ्यालु 0 बाट सुरु गर्नु पर्यो भने हाम्रो इनपुट टेपमा के छ, सबै यसरी ह्यासहरू बसेका छन् है। अब मानौ यो चाहिँ मेरो भ्यालिड इनपुट हो रे, लिडिङ र ट्रेलिङमा ह्यास छ, सो यो चाहिँ भ्यालिड हो भन्ने मान्छौँ भने हामीले अब कसरी रिड गर्न सुरु गर्नु पर्यो, अघि जस्तै लिडिङमा ह्यास आउने भयो र Q0 भन्ने स्टेटमा के गर्नु पर्यो, यो Q0 भन्ने स्टेटमा ह्यास रिड गर्नु पर्यो हो। यो ह्यास रिड गर्यो भने अब ट्रान्जिसन फङ्सन 1 युज हुन्छ। यसले हामीलाई कहाँ पुर्याउँछ हेर त, अगाडिको ह्यास एज इट इज नै भयो। Q0 मा ह्यास देखियो भने के गर्ने, त्यसलाई के गर्ने, आईले रिप्लेस गर्ने, स्टेट कहाँ जाने, Q1 मा जाने र अहिले रिड गरेको ह्यासको राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने भन्छ। अब अहिलेको ह्यासको राइट ह्यान्ड साइडमा के छ, डेफिनेटली अर्को ह्यास छ हो। सो अर्को ह्यास चाहिँ नि यहाँ रिड हुने भयो भने यो सिचुएसनले अब हामीलाई कहाँ पुर्याउँछ त भन्दा, अब यहाँसम्म पुग्दा हामी कहाँ गइसक्यौँ, स्टेट भने Q1 मा गइसक्यौँ हो भने अगाडिको त हामीले एज इट इजै सारे भयो, 1 सम्म त केही चेन्ज छैन भने अब Q1 मा ह्यास आयो भने के गर्ने बनाएको छ डायग्राम हेर त। Q1 मा ह्यास आयो भने त्यसलाई पनि आईले रिप्लेस गर्ने, यो अघि पनि आई नै थियो एउटा अलरेडी, यो आई मैले सारेँ हैन। अब अहिलेको ह्यास पनि केमा चेन्ज हुन्छ, आईमा चेन्ज हुन्छ। त्यसपछि के गर्ने, हल्टिङ स्टेटमा जाने र कुनै पनि इनपुटलाई रिड नगर्ने भन्छ हो। n को भ्यालु 0 हुँदा यो भयो। अब जब n को भ्यालु 1 हुन्छ, अब अहिलेकै कन्सेप्ट हो, 0 + 1 गरेर 1 भयो। सो 0 हुँदासम्म हामी कहाँ छौँ, हाम्रो आउटपुट के हो, 0 हुँदासम्म फर Q0 बाट स्टार्ट गर्नको लागि के हो, हामीसँग एउटा आई अलरेडी आइसकेको छ हो।
भने अब नेक्स्ट क्यू नटबाट फेरि बिगिन गर्छौँ भने n को भ्यालु 0 हुँदा एउटा i आइसक्यो फर क्यू नट है, क्यू नटबाट रिड गर्दा एउटा i आइसक्यो है, त्यही भएर हामीले यहाँ एउटा मात्रै i राखेको। ठिक छ भने अब फेरि अघि के प्रोसिजर हुने भयो, 0 बाट 1 मा जाँदा एउटा i अलरेडी आइसकेको छ है। अब फेरि क्यू नटमा ह्यास रिड गर्दा के हुनु पर्यो, त्यो ह्यासलाई i ले रिप्लेस गर्नु पर्यो, Q1 मा जानु पर्यो र त्यसको राइट ह्यान्ड साइडको अर्को ह्यासलाई रिड गर्नु पर्यो। ठिक भने अब यसले के गर्ने भयो त, हामीलाई कहाँ पुर्याउने भयो त, दुईटा i अलरेडी थियो अघि नै, अब फेरि यो ह्यास पनि i मा चेन्ज हुने भयो र हल्टिङ स्टेटमा गएर कुनै पनि साइडको इनपुट चाहिँ रिड नगर्ने भयो। अब यही तरिकाले हामीले n को भ्यालुलाई बढाउँदै लग्यौँ भने के हुन्छ, हाम्रो जहिले पनि अघिल्लो स्टेप भन्दा नेक्स्ट स्टेपमा एउटा i त अलरेडी बढी आउने नै हो रहेछ हैन, अघिकै कन्सेप्ट एउटा i अलरेडी बढी आइसक्यो। अब ट्रान्जिसन के छ, दुई स्टेपमा छ नि, अब यो ह्यास पनि के हुन्छ, i मा चेन्ज हुने भयो। सो ह्यास i टु द पावर n एज इट इज हुने भयो। क्यू नटमा ह्यास रिड गर्दा नयाँ ह्यास आयो, Q1 मा स्टेट ट्रान्जिसन भयो, Q1 मा बसेर अर्को ह्यास रिड गर्न पर्यो हो र भने यसले हामीलाई कहाँ पुर्याउने भयो त, in अलरेडी थियो, यो i पनि अलरेडी थियो, अब Q1 मा बसेर पनि के भयो, अर्को एउटा i आउने भयो र हामी कहाँ जाने भयो, हल्टिङ स्टेटमा जाने भयो र यो भनेको इनफ्याक्ट के भयो त, ह्यास i n प्लस 1 + 1 = 2 हो भने हामी यो सिचुएसनमा पुग्यौँ भने हामीले के भन्न सक्छौँ त, फंक्सन चाहिँ नि ट्युरिङ कम्प्युटेबल छ भनेर भन्न सक्छौँ है। अब यसरी नै तिमीलाई n+3 गर्यो भने के भयो त, अर्को एउटा ट्रान्जिसन फंक्सन थपिदिने अनि फेरि ट्रान्जिसन गर्ने बेलामा चाहिँ के हो त, एक एक स्टेपले बढ्दै गइरहेछ। सो अघिल्लो स्टेप भन्दा नेक्स्ट स्टेपमा एउटा i, यो पहिलो स्टेपको इन्टरमिडिएट आउटपुट है, क्यू नटमा ह्यास लिइसके पछाडि चाहिँ एउटा i आइसकेको, त्यो चाहिँ हामीले क्यारी फरवर्ड गरेको, किन 1 प्लस सबैमा हामीले +1 +1 ले बढाउँदै लगेको छौँ। त्यो भएको कारणले गर्दा अब यहीँनिर हामीले n+3 भन्यो भने पनि के गर्नु पर्यो त, यहाँ अर्को दुईटा i आउने भयो, 4 भन्यो भने तीनटा i आउने भयो, त्यसरी चाहिँ हाम्रो थपिँदै जाने भयो है। बुझ्यो यो? बुझेको हो? के भयो, बोल न, बुझेन हो? फेरि भनिदिनु पर्यो। सो हामीलाई के चाहिएको छ भने एउटा फंक्सन छ fn, यसबाट आउटपुट चाहिँ n+2 को फर्ममा चाहिएको छ जहिले पनि है। सो त्यसको लागि मैले ट्युरिङ मसिन चाहिँ कस्तो बनाएँ भने, एउटा इनिशियल स्टेट छ क्यू नट, अब मेरो अहिले कुनै पनि भ्यालिड इनपुट छैन, मेरो इनपुट टेपमा भएको इनपुट भने सबै के हो, ह्यासहरू मात्रै हुन् है। यही ह्यासहरूलाई नै हामीले केमा चेन्ज गर्नुपर्ने छ, कुनै एउटा अर्को अल्फाबेटमा चेन्ज गर्नुपर्ने छ। सो त्यसको लागि मैले के गरेँ भने, इनिशियल स्टेट क्यू नटमा मैले जहिले पनि डिस्कभर गर्ने भने ह्यास सिम्बल नै हो, ह्यास डिस्कभर गरेँ भने त्यसलाई चाहिँ म i मा चेन्ज गर्छु र यो ह्यासको राइट ह्यान्ड साइडको सिम्बल रिड गरेर अर्को स्टेट Q1 मा जान्छु भनेछ। ठिक अब के छ त, Q1 भन्ने स्टेटमा पनि के छ त, इनपुट त जहिले पनि के हो, हाम्रो ह्यास नै हुने हो। सो Q1 मा पनि हामीले ह्यास नै डिस्कभर गर्यौँ भने चाहिँ Q1 बाट चाहिँ जे ह्यास देख्छौँ त्यसलाई i मा चेन्ज गर्ने रे, त्यसपछि कुनै पनि डिरेक्सनको इनपुट रिड नगर्ने, तर हामी जान चाहिँ कहाँ जाने त, हाम्रो हल्टिङ स्टेटमा गएर स्ट्रिङ प्रोसेसिङलाई चाहिँ एन्ड गर्ने भनेर चाहिँ हामीले यस्तो खालको ट्युरिङ मसिन चाहिँ बनाएको छौँ है। सो मैले ट्रान्जिसन फंक्सन के लेख्न पाएँ त, इनिशियली क्यू नट भन्ने स्टेटमा ह्यास आयो भने के गर्ने, म हल्टिङ स्टेटमा जाने, ह्यासलाई i मा चेन्ज गर्ने र त्यसपछि राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने, ह्यासको राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने। अर्को ट्रान्जिसन फंक्सन चाहिँ के छ त भन्दा, अब त म सरी h मा हैन, यहाँ Q1 मा जानु पर्यो है भने, अब त हामी Q1 मा गइसके पछाडि फेरि पनि देख्ने भनेको इनपुट त ह्यास नै हो भने, Q1 मा ह्यास देख्यौँ भने चाहिँ हामी हल्टिङ स्टेटमा जाने
ह्यासलाई आईले रिप्लेस गर्ने र त्यसपछि चाहिँ कुनै पनि साइडको इनपुटलाई रिड नगर्ने भनेर हामीले दुईटा ट्रान्जिसन फङ्सन चाहिँ बनायौँ। ठिक छ है। अब हामीलाई यो फङ्सन कम्प्युट गर्नुपर्ने छ भने हाम्रो एनको सबैभन्दा सानो भ्यालु भनेको के हुन्छ 0 हुन्छ है। सो एनको भ्यालु 0 हुँदाखेरि चाहिँ के हुने भयो त मेरो चाहिँ स्ट्रिङ प्रोसेसिङ चाहिँ कहाँबाट सुरु गर्ने भयो त Q0 बाट पहिलो एउटा इनपुट रिड गर्नु पर्यो के। यो भनेको नम्बर अफ इटरेसन मात्रै त हो। n = 0 n = 1 भनेको पहिलो स्टेपमा के गर्ने फर्स्ट ह्यासलाई रिड गर्ने भन्न खोज्छ है। सो तिमीले जहाँसुकैको ह्यासलाई रिड गरे यो ह्यास नै रिड गरे हो खासमा। इनफ्याक्ट यो ह्यासलाई रिड गर्नु भने नि के हो योभन्दा अगाडि पनि अर्को ह्यास छ किनभने यो त इन्फाइनाइट लेन्थको इनपुट टेप छ हैन। जुनसुकै पोइन्टबाट तिमीले रिड गर्न सुरु गर्यो भने त्यसको अगाडि जहिले पनि ह्यास हुन्छ। त्यही भएर अगाडि जहिले पनि ह्यास भयो है। सो यसले हामीलाई कहाँ पुर्याउने भयो त भन्दाखेरि अगाडिको त ह्यास एज इट इज हुने भयो। सो यो इनपुट टेपमा पनि यो ह्यास एज इट इज नै हुने भयो। यो ह्यास हामीले रिड गराछौँ भने यो चाहिँ केमा चेन्ज हुनु पर्यो अब आईमा चेन्ज हुनु पर्यो। अनि यसपछिका ह्यासहरू एज इट इज नै हुनु पर्यो है। अनि हामी स्टेट चाहिँ कहाँ जानु पर्यो त Q1 मा गएर अब भर्खरै हामीले रिड गरेको यो ह्यासको राइट ह्यान्ड साइडको अर्को इनपुट सिम्बललाई रिड गर्ने रे भन्नुको अर्थ Q1 मा बसेर यो ह्यासलाई रिड गर भने है। सो त्यही गर्छौँ हामी। यो ह्यासलाई आईमा चेन्ज गर्छौँ, स्टेट Q1 मा जान्छौँ र Q1 पछिको अर्को ह्यासलाई रिड गर्छौँ। सो यो भयो भने अब हामी फर्दर कहाँ पुग्छौँ हेर त Q1 मा ह्यास आयो भने चाहिँ त्यो ह्यासलाई पनि आईले रिप्लेस गर्ने। अब चाहिँ हल्टिङ स्टेटमा जाने र कुनै पनि इनपुट रिड नगर्ने भन्छ। सो के हुन्छ त भन्दाखेरि अघिको आई एज इट इज भयो। अब यो ह्यास चाहिँ फेरि केमा चेन्ज हुने भयो आईमा चेन्ज हुने भयो र हल्टिङ स्टेटमा गएर इनपुट प्रोसेसिङ त्यही एन्ड हुने भयो। सो यसले हामीलाई कहाँ पुर्याउँछ इनपुट टेप चाहिँ लाई हेर्छौँ भने अगाडिको ह्यास एज इट इज भयो। एउटा आई सुरुमा Q0 मा ह्यास देखेर आई चेन्ज भयो। अब अर्को चाहिँ के भयो त यो ह्यास पनि आईमा चेन्ज हुने भयो। अनि हामी स्टेट हल्टिङ स्टेटमा गयौँ। अब कुनै पनि इनपुट रिड नगर्ने भनेर चाहिँ बाँकीलाई जस्ताको जस्तै छोडिदिउँ। पहिलो इटरेसनमा यो काम हुँदो रहेछ है। अब दोस्रो इटरेसनको लागि भनौँ अथवा जब n को भ्यालु म 1 ले बढाउँछु n = 1 हुँदाखेरि अब n = 1 भने कसरी हुन्छ 0 + 1 गरेर 1 हुने हो नि। सो यो 0 भनेको त अघिल्लो इटरेसन हो। सो अघिल्लो इटरेसनमा Q0 मा ह्यास आउँदा त के हुन्छ एउटा आई त आइसक्छ नि हो अघिल्लो इनपुटको कारणले गर्दा। सो हामीले यहाँ बिगिन गर्दा नै कसरी बिगिन गर्छौँ त एउटा आई चाहिँ अघिल्लो इनपुटमै n = 0 हुँदा नै Q0 बाट नेक्स्ट स्टेज जाँदा आइसक्यो भन्ने हिसाबले एउटा आई चाहिँ हामीले कपी गर्छौँ पुरानै है। अब अघि हामीले इनपुट टेप यहाँबाट सुरु गर्थ्यौँ भने अब हाम्रो प्रोसेसिङमा इनपुट टेपमा सुरु नै कहाँबाट हुन्छ त अघिको n = 0 मा यहाँबाट सुरु गरेर यहाँ रिच गर्छौँ है। अब n = 1 हुँदाखेरि चाहिँ n = 1 हुँदाखेरि चाहिँ मेरो इनपुट टेप नै कहाँबाट स्टार्ट हुन्छ त भन्दाखेरि ह्यास आई अनि सबै ह्यास भएको यति मात्रै हो है। n = 0 हुँदा सबै ह्यास ह्यास ह्यासबाट सुरु गरेर दुईटा आईमा चेन्ज हुँदासम्म हामी पुग्यो। n = 1 हुँदा चाहिँ एउटा आई चाहिँ अलरेडी आइसक्यो भन्ने अजम्सन हो किनभने अघिल्लो स्टेपमा नै के भइसकेको छ n = 0 हुँदा नै Q0 मा ह्यास लिँदा एउटा आई त एटलिस्ट हामीले पाउँछौँ। त्यो भएको कारणले गर्दा अब मेरो इनपुट टेप चाहिँ यस्तो छ भनेर कन्सिडर गरे हामीले n = 1 को लागि। सो त्यो भएर एउटा आई हामीले सुरुमै लेखिदियौँ। त्यसपछि Q0 मा अब त डेफिनेटली रिड गर्ने त ह्यास नै हो। सो हामीले रिड गर्न चाहिँ कहाँदेखि सुरु गर्छौँ त यहाँदेखि। योसम्म चाहिँ n = 0 हुँदा नै रिड भइसक्यो। सो n = 1 हुँदा चाहिँ यहाँबाट रिड गर्ने भनेर हामीले अज्युम गरे है। सो यो गर्यो भने हामी कहाँ पुग्ने भयौँ त यो आई सुरुकै थियो भनेको यो आई नै मैले लेखेँ। अब Q0 मा यो ह्यास देख्यो भने के गर्ने भनेको छ हेर त ट्रान्जिसन फङ्सनले Q0 मा ह्यास देख्यो भने त्यो ह्यासलाई आईमा चेन्ज गर्ने Q1 मा जाने र त्यो ह्यासको राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने। अब यो ह्यासको राइट ह्यान्ड साइडको सिम्बल भने त अर्को ह्यास हो। यो ह्यासलाई रिड गर्न चाहिँ Q1 मा जाने भनेको छ। सो म Q1 मा गएर अर्को ह्यासलाई रिड गर्ने भएँ। एन्ड देन फेरि के हुने भयो अब यो त केमा चेन्ज भइसक्यो आईमा चेन्ज भइसक्यो नि हैन। यति यहाँबाट यहाँ पुग्दाखेरि भने अब के हुने भयो त हेर त ह्यास यो दुईटा आई एज इट इज भयो इनपुट टेपको र अब Q1 मा बसेर फेरि ह्यास रिड गर्यो भने Q1 मा ह्यास आउँछ भने पनि त्यसलाई पनि आईमै चेन्ज गर रे तर तिमी स्टेट चाहिँ नै कहाँ जाऊ हल्टिङमा जाऊ रे भनेपछि अब मेरो इनपुट टेपको कन्डिसन के भयो एट द एन्ड अफ द प्रोसेसिङ अघि एउटा मात्रै ह्यास थियो भने अब के हुने भयो त तिम्रो
तीनटा ह्यास चाहिँ आउने भयो किन यहाँ पनि तिम्रो के हुने भयो यो Q1 मा ह्यास रिड गर्दा यो ह्यास पनि I मा चेन्ज हुने भयो बाकी सबै एज इट इज भयो स्टेट चाहिँ नै Q1 बाट हल्टिङ मा जाने भयो सो n इक्वल्स टु 0 हुँदाखेरि सबै ब्ल्याङ्क सिम्बलबाट हामी दुईटा I मा रिच गर्यौं n इक्वल्स टु 1 हुँदाखेरि एउटा I अलरेडी इनपुट टेपमा थियो र एट द एन्ड अफ द प्रोसेसिङ दुईटा I चाहिँ फेरि थप लेखियो भनेर बुझेको है अब यही कुरालाई अब n इक्वल्स टु 3 गर्यो भने के हुनु पर्यो त मानौ यो ल n इक्वल्स टु 1 सम्म आइपुग्दा हामी त्यहाँ पुगेछौँ भने अब n इक्वल्स टु 2 भयो भने when n इक्वल्स टु 2 भयो भने अब हाम्रो बिगिनिङ नै कहाँबाट गर्छौँ त हामीले हाम्रो इनपुट टेपमा चाहिँ n इक्वल्स टु 1 सम्म आइपुग्दा चाहिँ दुईटा I चाहिँ नै आइसक्यो है किनभने n इक्वल्स टु 1 हुँदाखेरि Q1 मा पुग्दाखेरि नै के भइसकेछ दुईटा I आइसकेको छ भने अब हाम्रो अजम्पसन नै यहाँबाट सुरु हुन्छ के सो यहाँबाट सुरु भयो भनेदेखि अब हामीले के गर्छौँ when n इक्वल्स टु 2 हुन्छ भने ह्यास दुईटा I चाहिँ अलरेडी इनपुट टेपमा छ अब Q0 मा बसेर चाहिँ ह्यास रिड गर्नुपर्छ भन्ने अजम्पसन हो सो यो ह्यासलाई चाहिँ हामी Q0 मा बसेर रिड गर्छौँ सो यसले हामीलाई कहाँ पुर्याउँछ त भन्दा अगाडिको दुईटा ह्यास एज इट इज हुने भयो Q0 मा ह्यास आउँदा के गर्ने त्यो ह्यासलाई पनि I मा चेन्ज गर्ने Q1 मा जाने र यो ह्यासको राइट ह्यान्ड साइडको सिम्बललाई रिड गर्ने सो त्यो ह्यासको यो ह्यासको राइट ह्यान्ड साइडमा भनेको पनि अर्को ह्यास छ सो इनपुट टेप कस्तो हुन जान्छ त भन्दा ह्यास I एज इट इज नै छ यो ह्यास केमा चेन्ज हुने भयो अर्को I मा चेन्ज हुने भयो र बाँकी ह्यास एज इट इज नै छ डिरेक्सन अब स्टेट कहाँ भयो Q1 मा गयो र यो ह्यासलाई रिड गर्नुपर्ने भयो भने अब यतिसम्म पुर्याउँदा हाम्रो सिचुएसन के हो तीनटा I हामीले पाइसक्यौँ अब Q1 मा ह्यास आयो भने के गर्ने भनेको छ त्यसलाई पनि I मा चेन्ज गर्ने रे त्यसपछि चाहिँ हल्टिङ स्टेटमा जाने कुनै पनि इनपुट रिड नगर्ने भनेको छ भने यसले हामीलाई कहाँ पुर्याउने भयो त अब ह्यास I यो ह्यास पनि अब के हुने भयो I मा चेन्ज हुने भयो पछाडिको ह्यास एज इट इज भयो स्टेट चाहिँ नि हल्टिङमा गयो यो हुने भयो सो सिमिलरली यही गर्दै गयौँ भनेदेखि त के हुँदो रहेछ त भनेदेखि यसमा दुईटा I छ भने एट द एन्ड अफ द प्रोसेसिङ कतिवटा छ चारवटा I हुँदो रहेछ नि त सो कन्सेप्ट के हो त यदि मसँग I टु द पावर n छ यहाँबाट मैले प्रोसेसिङ बिगिन गरेँ भने म कसरी ट्रान्जिट हुँदो रहेछु त I टु द पावर n एज इट इज हुँदो रहेछ Q0 मा ह्यास आउँदा के हुने रहेछ त्यो पनि I मा चेन्ज हुने रहेछ र Q1 मा जानु पर्दो रहेछ र यो ह्यासको राइट ह्यान्ड साइडको सिम्बल रिड गर्नु पर्दो रहेछ एन्ड देयरफोर फेरि के हुन्छ त I टु द पावर n एज इट इज I पनि एज इट इज Q1 मा ह्यास आयो भने पनि I मा चेन्ज हुने रहेछ र हल्टिङ स्टेटमा जाने रहेछ यसैलाई अर्को भाषामा लेख्नु पर्यो भने I टु द पावर n त छँदै थियो यो 1 प्लस यो 1 गरेर ल अफ इन्डिसेसको अनुसार 1 प्लस 1 इज 2 सो I प्लस n प्लस 2 हुने रहेछ र हल्टिङ स्टेटमा जाने रहेछ भनेर यो कन्सेप्ट लगाएको हो क्या है अब बुझ्यो बुझ्यो ल सो यसरी चाहिँ अब तिमीलाई त्यही मैले अघि नै भनेँ n+3 गर्नुपर्ने छ भन्यो भने पनि तिमीले के गर्नु n+3 गर्नु पर्यो भनेदेखि चाहिँ n इक्वल्स टु 1 हुँदा नै तिम्रो यहाँ के आउनु पर्यो दुईटा I आउनु पर्यो है त्यति कन्सेप्ट हो अनि बाँकी सबै जतिको लागि पनि तिमीले फङ्सन चाहिँ कम्प्युट चाहिँ नि गर्न सक्छौ है विथ दिस हाम्रो कम्प्युटिङ विथ ट्युरिङ मसिन चाहिँ यहीँ एन्ड हुन्छ मैले अघि नै पनि भनिसकेको छु सिम्पलर क्वेसन्सहरूमा चाहिँ एउटा यो कम्प्युटिङ फङ्सनको वाला यो टाइपको क्वेसन अरू अगाडि हामीले गरेको क्वेसन्सहरू आउँछ डिफिकल्टवाला भयो भने चाहिँ हामीले इनपुट टेपमा केही राइट गर्न पर्ने खालको प्रब्लम जुन हामीले अगाडि दुईवटा हेऱ्यौँ त्यस्तो प्रकारको आउँछ सो अब प्र्याक्टिस चाहिँ हामीले अब टन्न गर्नु पर्यो होइन प्र्याक्टिस नगरी त गर्न सकिँदैन अब नेक्स्ट क्लासमा चाहिँ हामी अब ट्युरिङ मेसिनको एक्सटेन्सन हेरौँ होला अब आजको टाइम पनि सक्यो होला अब भोलि तिमीहरूको कुन टाइममा के छ खाली छ 2 पिरियड लिन पाइन्छ CSS म्यामको खाली छ जस्तो लाग्यो